राष्ट्रिय राजनीतिमा चर्चामा आइरहने नाम हो शङ्कर पोखरेल वैचारिक नेताको रूपमा मात्रै नभएर एमाले अध्यक्ष केपी शर्मा ओलीको उत्तराधिकारीका रूपमा समेत उनलाई लिने गरिएको छ उनै पोखरेल आगामी निर्वाचनमा दाङ दुईबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन् माओवादी केन्द्रकी रेखा शर्मा उनको प्रतिस्पर्धामा छिन् पोखरेललाई एकातिर आफ्नो विरासत जोगाउनु पर्ने बाध्यता छ भने शर्मालाई सत्ता गठबन्धनको बलमा जसरी पनि चुनावी परिणाम आफ्नो पक्षमा दुई हजार एकाउन्न सालमा चुनाव जितेर संसदको यात्रा तय गरेका शङ्कर पोखरेलले छप्पन्न चौसठी र सत्तरी सालमा भने पराजय भोग्नु पर्यो दुई हजार चौहत्तर सालको निर्वाचनमा प्रदेशसभा सदस्यमा निर्वाचित पोखरेलले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी पनि सम्हाले आसन्न निर्वाचनमा उनी दोस्रो पटक सङ्घीय सांसदको दौडमा छन् पोखरेलको दौड़मा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा चुनौती बनेकी छन् पार्टीभित्र प्रतिभाशाली नेताको रूपमा परिचित शर्मा यसअघि समानुपातिकबाट सांसद हुँदै मन्त्री समेत भइसकेकी छन् प्रत्यक्ष निर्वाचनमा भने उनको यो पहिलो परीक्षा हो सत्ता गठबन्धनको साथले हौसिएकी शर्माले अहिलेको निर्वाचनलाई अवसर भनेकी छन् पार्टी महासचिव समेत रहेका पोखरेललाई पार्टीमा र राष्ट्रिय राजनीतिमा प्रतिष्ठा जोगाउन पनि जित्नै पर्ने दबाब छ स्थानीय तह निर्वाचनमा पालिका प्रमुखमा आफ्ना दलका उम्मेद्वारलाई जिताउन गरेको मेहनत र प्राप्त उपलब्धिले उनको आत्मविश्वास बढेको छ पहिलो कुरा त लड्ने होइन हो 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 चुनाव र त्यसले गर्दाखेरि अब लड्ने छुट छैन बेला देशले जित्नुपर्छ मुख्य प्रश्न त्यो हो बार अब कतिपटक भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा पार्टीको फैसलामा भर पर्छ पार्टीले जति पटक आवश्यक ठान्छ त्यति पटक तयार हुनुपर्छ पार्टीले चाहिँ अब अहिले होइन भन्यो भने सहज ढङ्गले स्वीकार पहिलो पटक दाङका मतदाता सामु परीक्षा दिइरहेकी शर्मालाई नेपाली काङ्ग्रेस एकीकृत समाजवादी र जनमोर्चाको साथ छ स्थानीय निर्वाचनमा जस्तो अहिले गठबन्धनमा किचलो नरहेका कारण जित सहज हुनेमा उनी पनि ढुक्क छिन् मैले जित्ने आधार भने पहिलो कुरा गठबन्धन हो होइन हामी दाङमा तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस माओवादी केन्द्र राष्ट्रिय जनमोर्चा त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चार पार्टीको तर्फबाट एक्लो उम्मेदवार छु म होइन त्यसो हिसाबले हाम्रा सबै मतदाताको जनसङ्ख सङ्ख्या हेर्नुभयो भने सबै हेर्नुभयो भने पनि जितको पहिलो आधार त्यो हो वैशाखमा भएको स्थानीय निर्वाचनको मत परिणामलाई आधार मान्दा दाङ दुईमा प्रतिस्पर्धा रोचक नै हुने देखिन्छ स्थानीय निर्वाचनमा सत्ता गठबन्धनका ओडाध्यक्ष उम्मेद्वारहरूले छत्तिस हजार एक सय छ्यालिस मत पाएका थिए एमालेका ओडाध्यक्ष उम्मेद्वारले भने तेत्तिस हजार पाँच सय तिरानब्बे मत प्राप्त गरेका थिए पच्चिस सय हारिमा मात्रै शर्माको पक्षमा बढी मत छ लुम्बिनी प्रदेशको राजधानी दाङमा राख्ने निर्णय गराउन भूमिका खेलेको जस पोखरेललाई मिल्ने भएकोले पनि उनलाई फाइदा हुने एमालेजनको बुझाइ छ यद्यपि परिणाम कसको पक्षमा आउँछ त्यसका लागि मङ्सिर चारसम्म पर्खिनै पर्छ चा। क्यामेरा पर्सन नारायण नेपालको साथमा दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट